नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाको तेस्रो लहरमा आइपुग्दा बालबालिका संक्रमणको उच्च जोखिममा 12 वर्ष मुनिकालाई पनि तत्काल खोप दिन विज्ञको जोड। एकै दिन 10,000 बढी संक्रमित थपिए। स्थानीय निर्वाचनको मिति तोक्न दिएको कानुनी जटिलतालाई लिएर दलहरू विभाजित। ऐन संशोधनको तयारीमा गठबन्धन। देशलाई सङ्कटमा धकेलेको प्रतिपक्षको आरोप। पछिल्लो केही समय बढेको नेपाली शेयर बजारमा आज भने उच्च अङ्कको गिरावट। 100 अङ्कले घटेर बजार 2820 बिन्दुमा। कारोबार रकम भने 8 अर्ब 88 करोड माथि। रुसले युक्रेनमा आक्रमण गर्ने योजना बनाएको अमेरिकाको आरोप। आफ्ना जनता तथा कर्मचारीलाई युक्रेन छाड्न आदेश। आरोप तथ्यहीन रहेको भन्दै रुसले गर्यो खण्डन। र सङ्कटा आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलबाट बाहिरियो। मच्छिन्द्र भने पहिलो पटक सेमी फाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि एफिएफसँग भेट्ने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 10,319 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 16,654 र एन्टिजेन विधिबाट 4,457 जनामा परीक्षण गर्दा 10,319 जनामा संक्रमण देखिएको हो। यस्तै थप 2,540 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको तेस्रो लहरमा धेरै बालबालिकाहरू संक्रमित बढिरहेका छन्। खोपको दायराभन्दा बाहिर रहेका 12 वर्ष मुनिका बालबालिकाहरूमा संक्रमणको जोखिम बढी देखिएको छ। त्यसैले सरकारले बालबालिकाका लागि पनि खोप उपलब्ध गराउनुपर्ने विज्ञहरू बताउँछन्। एक रिपोर्ट। नेपालमा कोरोनाको प्रकोप बढ्दै जाँदा संक्रमित हुने बालबालिकाको संख्या पनि वृद्धि भएको छ। खोपको दायरा भन्दा बाहिर रहेका 12 वर्ष मुनिका बालबालिकामा संक्रमणको जोखिम बढी देखिएको हो। सरकारले करिब 2 महिना अघि मात्र 12 देखि 17 वर्ष उमेर समूहलाई फाइजर खोप दिएको छ। तर 12 वर्ष मुनिको बालबालिकाले कहिले खोप पाउने भन्ने टुङ्गो छैन। 3 दिनको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने 10 वर्ष मुनिका बालबालिकाहरू 404 जना संक्रमित भएका छन् भने 11 देखि 20 वर्ष उमेर समूहका 1291 जना संक्रमित भएका छन्। पहिलो लहरहरूमा कोरोना संक्रमणले विशेष गरी वृद्धाहरू र दीर्घ रोगीहरूलाई बढी असर गरेको थियो। दोस्रो लहरको संक्रमण ज्येष्ठ नागरिकमा भन्दा युवाहरूमा बढी देखियो। तेस्रो लहरमा बालबालिकामा पनि संक्रमण दरमा वृद्धि भएको छ। यस्तो अवस्थामा संक्रमणबाट जोगिने पहिलो उपाय भनेको नै खोप हो। चीनले 3 वर्षदेखि 17 वर्षका बालबालिकालाई खोप दिने पहिलो देश बनेको थियो। जापान, अमेरिका लगायतका देशहरूले पनि 5 वर्ष माथिका बालबालिकालाई खोप दिइरहेका छन्। नेपालमा पनि सरकारले बालबालिकालाई खोपको उपलब्ध गरेको भए जोखिम धेरै कम हुने विज्ञहरू बताउँछन्। यो चाहिँ संक्रमण चाहिँ रोकथाम गर्नको लागि निकै जटिल हुन्छ भनेर चाहिँ पहिल्यैदेखि त्यो चाहिँ त्यसलाई चाहिँ मनमा राखेर यो अब यसरी अब हामी चाहिँ तेस्रो वेभ चाहिँ रोक्छौँ। हामीले खोप बढाउँछौँ, फटाफट मास्कको प्रयोग चाहिँ अधिकतम गर्छौँ, मान्छेको व्यवहार परिवर्तनका सन्देशहरू दिन्छौँ, भिडभाड चाहिँ कम गर्छौँ भन्ने खालको कुराहरू राखेर यो रोकथामको कामहरू सुरु। अनि बालबालिकाले नै आवश्यकता छ नि। अनि यसलाई सङ्क्रमणको लागि चाहिँ एकदमै न्यून दरमा राख्नको लागि त बालबालिकालाई पनि लाउनु जरुरी छ। तेस्रो लहरबाट जोगिन खोप नै आवश्यक पर्छ। तर खोप उपलब्ध नभइरहेका कारण त्रास झन बढ्दो छ। त्यसमा पनि बालबालिकालाई खोप नलगाएका कारण थप जोखिममा पर्ने देखिन्छ। सरकारको तयारी हेर्दा तत्काल बालबालिकाले खोप पाउने स्थिति पनि देखिँदैन। किनभने कतिपय मानिसहरू खोप केन्द्रसम्म आउन सकिरहेको अवस्था छन्। यो सबै कुराहरूमा चाहिँ हामीले अलिकति चनाको साथ अलिकति होमवर्क गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अहिले यो अवस्था यो भनेको चाहिँ हामीहरूको चाहिँ त्यो जुन चुनौती हुन सक्ने जुन चुनौती छ त्यो बारेमा चाहिँ नसोचिएको, हाम्रो योजना कमजोर बनेको, यो सबै कुरालाई त्यसले सङ्केत गर्दछ। नेपालमा जुनसुकै उमेरका व्यक्तिलाई पनि खोप लगाउन विदेशी मुलुकै भर पर्नुपर्ने अवस्था छ। त्यसैले गर्दा पनि नेपालमा बालबालिकाका लागि छिट्टै खोप प्राप्त हुने सम्भावना छैन। राज्यले कुन देशबाट हुन्छ सहकार्य गरेर जनताको जीवन रक्षाका लागि चाँडै खोपको उपलब्ध गराउनु आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा निलमा ठटाल, काठमाडौँ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ओमिक्रोन भेरिएन्टले नयाँ भेरिएन्ट बनाउने जोखिम रहेकाले निरन्तर सावधानी अपनाउन आग्रह गरेको छ। महाशाखाका प्रमुख कृष्ण प्रसाद पौडेलले ओमिक्रोन भाइरस जति धेरै फैलिन्छ उति नै नयाँ भेरिएन्ट बन्ने जोखिम रहेको बताउनुभयो। ओमिक्रोनबाट उत्परिवर्तित भएर आउन सक्ने भेरिएन्ट ओमिक्रोन भन्दा घातक जटिल प्रकृतिको पनि हुन सक्ने अवस्था रहेकाले निरन्तर सावधानी अपनाउन आग्रह गर्नुभयो। डाक्टर पौडेलले भाइरसमा छिटो छिटो उत्परिवर्तित अथवा आनुवांशिक परिवर्तन हुने भएकाले ओमिक्रोन कमजोर भयो डेल्टा भेरिएन्टलाई विस्थापित गर्यो भनेर ठुक्क हुन नसकिने बताउनुभयो। 2 महिनाको अवधिमा चाहिँ संसारका अधिकांश मुलुकमा फैलेको र डेल्टालाई विस्थापन गरेको भन्ने चाहिँ जुन तथ्य छ त्योसँग हामीले सँगसँगै के बुझ्नुपर्छ भने ओमिक्रोनको नाउँमा डेल्टालाई विस्थापन गरे पनि यो भाइरस जति धेरै फैलिन्छ, जति धेरै स्थानमा धेरै व्यक्तिहरूमा पुग्छ, नयाँ भेरिएन्ट बनाउने जोखिम कायम नै छ। पौडेलले अहिले 87,000 जना हाराहारीमा सक्रिय संक्रमित रहँदा संस्थागत आइसोलेसनमा करिब 1200 जना मात्र रहेको र अन्य संक्रमित घरमै आइसोलेसनमा बसिरहेको बताउनु भयो। अब बाँकी समाचार। कोरोना भाइरस विरुद्धको किशोर किशोरीलाई लगाइने 16,60,000 डोज मोडर्ना खोप नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाको आपूर्ति शाखाका प्रमुख सुरेन्द्र चौरासियाले सोमबार 16,60,000 डोज मोडर्ना खोप नेपाल आइपुगेको जानकारी दिनुभयो। त्यस्तै भोलि 23,40,000 डोज खोप नेपाल आइपुग्ने उहाँले बताउनुभयो। यो खोप सरकारले विश्व बैंकको सपोर्टमा कोभ्याक्स सुविधा अन्तर्गत खरिद गरेको चौरासियाको भनाइ छ। चौरासियाका अनुसार खोपसँगै सिरिन्ज भने ल्याइएको छैन। उक्त खोपका लागि आवश्यक पर्ने सिरिन्जको व्यवस्था सरकारले आफै गरेको छ। सरकारले खोपका लागि आवश्यक पर्ने सिरिन्ज खरिद सम्झौता गरी ल्याइरहेको छ। सरकारले आफैले खरिद गर्ने गरी सम्झौता गरेको 2 करोड 4 लाख सिरिन्ज मध्ये 50 लाख सिरिन्ज भने आइसकेको चौरासियाले बताउनुभयो। सत्ता गठबन्धन यति बेला कानुनको छिद्रमा टेकेर स्थानीय तहको निर्वाचन सार्ने चलखेलमा लागेको छ। प्रतिपक्ष दलको असहयोग र कानुनी जटिलताकै बीच गठबन्धन स्थानीय निर्वाचन संविधानले साथ दिएसम्म पर धकेल्ने रणनीतिमा छ। साथै दलहरू बीच सहमति जुटेमा फागुनमा तीनै तहको निर्वाचन गर्न पनि गठबन्धन सकारात्मक देखिएको छ। एक रिपोर्ट। चौतर्फी दबावका बीच पनि सत्ता गठबन्धन कानुनको छिद्रा खोज्दै स्थानीय तहको निर्वाचन सार्ने पक्षमा देखिएको छ। फलत निर्वाचन आयोगले कुनै पनि हालतमा वैशाखमै हुनुपर्ने बताएको स्थानीय तह निर्वाचन ऐन नै संशोधन गरेर चुनाव सार्ने तयारी गठबन्धनले गरेको हो। स्थानीय तहको निर्वाचन 2074 साल वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा सम्पन्न भएको थियो। यही 3 चरण मध्ये असोजमा स्थानीय तह निर्वाचन सम्पन्न भएको मानेर संविधानको धारा 225 मा व्यवस्था भए अनुसार 6 महिनाभित्र चुनाव गर्न मिल्ने गरी ऐन संशोधन गर्ने विषयमा गठबन्धनको समझदारी बनेको छ। त्यसका लागि ऐनको व्यवस्था अनुसार प्राविधिक रूपमा रिक्त रहने समयमा कायम रहेका प्रतिनिधिले नै काम गर्ने गरी स्थानीय तह निर्वाचन ऐन संशोधनको तयारीमा गठबन्धन लागेको हो। यदि यही तयारी अनुसार गठबन्धन अघि बढे फागुनसम्म स्थानीय तह निर्वाचनका लागि म्याद बाँकी रहनेछ। त्यसो हुँदा सरकारले फागुनसम्म स्थानीय तहको निर्वाचन गर्न बाटो खुल्ने देखिन्छ। यद्यपि सरकारले भने यसबारे प्रष्ट धारणा नराखी तीनै तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार नै हुने बताउँदै आएको छ। हामीले निर्वाचन सार्ने कुरा गरेका छैनौँ। निर्वाचन संविधानले जो व्यवस्था गरेको छ संविधानको व्यवस्था अनुसार निर्वाचन सम्पन्न हुन्छ। जो चाहे स्थानीय होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो प्रतिनिधि सभाको होस्। सञ्चार मन्त्री कार्कीले निर्वाचन सार्ने कुरा आफूहरूले नगरेको बताएका छन्। तर उनले सङ्केत गरेको संविधान अनुसार भन्ने शब्द भने गाउँ र नगरसभाको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने प्रावधान नै हो। सत्ता गठबन्धनले यसअघिबाट स्थानीय तहको निर्वाचन भएको मितिभन्दा सकिएको मितिको आधारमा चुनावको घोषणा गर्नुपर्नेमा जोड दिँदै आएको थियो। वैशाखमा एकैपटक स्थानीय तहको निर्वाचन गर्दा दोस्रो र तेस्रो चरणमा निर्वाचन भएका जनप्रतिनिधिहरूले म्याद नसकिएकोले पद बहाली गर्न नपाउने गठबन्धनको निष्कर्ष छ।
ऐन अनुसार वैशाखमै निर्वाचन भए तेस्रो चरणमा निर्वाचन भएका मधेसका 8 जिल्लाका स्थानीय तहका जनप्रतिनिधिले संविधानतः कार्यकाल पूरा गर्न 6 महिना अघि नै बिदा लिनुपर्ने हुन्छ। यस्ता समस्या समाधानका लागि पनि ऐनलाई संविधान अनुकूल संशोधन गर्नुपर्ने कानुनविदहरूको समेत भनाइ छ। हामी त होइन जेठको 6 गते गरौँ न, जेठको 6 गते पनि गर्न सकिन्छ। हामीले गतेमा त्यो दिन गएकै होइन, हिजोको कुरा चाहिँ वास्तवमा डेटमा होइन कि। सबभन्दा पहिला के गर्नु पर्यो भने संविधानसँग बाजीको कानुनलाई संविधान अनुकूल बनाउनु पर्यो। कार्यकाल सकिएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नुपर्नेछ भन्ने व्यवस्था कानुनमा राख्नु पर्यो 225 अनुसार। अनि मिति चाहिँ निर्वाचन आयोग र सरकार दुईटाको बिचको परामर्शले मिति तय गर्नु पर्यो। मिति तय हाम्रो सरकारको विषय होइन, हामीलाई सोध्या पनि होइन। हाम्रो भनाइ के हो भने कानुनले चाहिँ पुरा कार्यकाल पुरा हुन नदिने अवस्था ल्यायो। एउटा कार्यकाल संविधान अनुसारको कार्यकाल त मान्छेले पुरा गर्न पाउनु पर्यो है, एउटा त्यो ल्याएको। र दोस्रो कुरा के छ भने 2 महिना पहिले निर्वाचन गर्दा अवैधानिक निर्वाचन हुने हो। राज्यले खर्च गर्ने, निर्वाचन हुने, संविधान विपरीत निर्वाचन रहिरहने कि नरहने, भोलि अदालतमा मुद्दा पर्यो भने अदालतले कानुन बनाउने फैसला गर्छ नि। फेरि परमादेशको के अरे ऊ भने निर्वाचन आयोगले वैशाख 14 र 22 गतेको मिति प्रस्ताव गर्दै स्थानीय चुनाव घोषणा गर्न सिफारिस गरेको छ भने प्रमुख विपक्षी नेकपा एमाले पनि दबाब दिइरहेको छ। यता ऐनमा पनि चरणबद्ध निर्वाचन भएमा पहिलो चरणको निर्वाचन भएको 7 दिनपछि कार्यकाल गणना हुने व्यवस्था छ। यस्तो हुँदा 2074 असोज 2 को निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको पदावधि पनि 2079 जेठ 5 मै सकिनेछ। तर यति प्रष्ट व्यवस्थालाई भने गठबन्धनले संविधान अनुकूल नभएको त्यान्द्रको रूपमा प्रयोग गरेको छ, जसलाई समयमै निर्वाचन हुनुपर्छ भन्ने पक्षधरले भने संविधानकी अपव्याख्याको संज्ञा दिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेपालको संविधानले हरेक नागरिकको मताधिकार मौलिक हकको रूपमा स्थापित गरेको छ, तर मुलुकको समग्र क्षेत्र संविधानतः नभई राजनीतिबाट प्रभावित छ। मुलुक संविधान र कानुन बमोजिम नभई दलहरूको तजबिजमा निर्देशित छ। यसको उदाहरण स्थानीय निर्वाचनलाई लिए पनि पुग्छ। एक रिपोर्ट। संविधानको धारा 225 अनुसार स्थानीय सरकारको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्ष तोकिएको छ, जस अनुसार 2074 मा निर्वाचित स्थानीय जनप्रतिनिधिको कार्यकाल 2079 जेठ 5 मा सकिँदैछ। कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन मार्फत स्थानीय तहको जनप्रतिनिधि छान्नु पर्नेछ, अर्थात् 2079 मङ्सिरभित्र नै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। तर सोही धाराको ऐन 3 मा कार्यकाल सकिएको 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख छ। सो बमोजिम आगामी चैतभित्रै स्थानीय निर्वाचन सम्पन्न गर्नुपर्ने हो। यही ऐन बमोजिम निर्वाचन आयोगले पनि स्थानीय तहको निर्वाचनको तयारीमा लागिसकेको छ। निर्वाचन आयोगले ढिलोमा पनि वैशाखमा निर्वाचन सम्पन्न गर्न राजनीतिक दलहरू ताकेता गरे पनि सत्ता गठबन्धन भित्रका दलहरू सम्भावित जित हारको जोड घटाउ गर्दै निर्वाचन आफू अनुकूल नहुने देखेपछि तत्काल स्थानीय तहको निर्वाचन गर्न तयार छैनन्। संविधानको छिद्रमा टेकेरे भए पनि तत्काल निर्वाचन नगर्ने सहमति गठबन्धनले गरेको छ। राजनीतिक दलहरूको यो निर्णय सर्वसाधारणलाई पटक्कै चित्त बुझेको छैन। समयमा नै जनप्रतिनिधि छान्न पाउने नागरिकको अधिकार राजनीतिक दलहरूले कुण्ठित गर्न खोजेको सर्वसाधारणको बुझाइ छ। समयमा नै निर्वाचन गर्नुपर्ने उनीहरू बताउँछन्। यो गम्भीर षड्यन्त्र र यो जालजेल र जनताको अधिकारलाई कुण्ठित गर्ने सिवाय अरू केही पनि होइन। सरकार जनताप्रति उत्तरदायी छैन, जवाबदेही छैन। यसले अराजकता निम्ताउँछ, संविधान झन् छिया हुँदैछ। त्यसकारण यो चाहिँ उपयुक्त होइन। संविधान अनुसार स्तरीय निकाय समयमा सम्पन्न हुनुपर्छ। चुनाव सार्न मिल्दैन, समयमै नै हुनुपर्छ चुनाव। अब यो कोभिडको कारणले गर्दा मात्रै हो, नत्र भने वैशाखमै चुनाव हुँदा उपयुक्त हुन्छ। यो दलीय हिसाबमा उनीहरू भागभण्डाको लागि आफ्नो के मिलाउनको लागि मात्रै हो, नत्र भने वैशाखमा नै चुनाव हुँदा ठिक हुन्छ। निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। दलहरू निर्वाचन प्रणालीलाई सुधार गरेर अगाडि बढ्नुको सट्टा संविधानत प्रदत्त अधिकारहरूलाई पनि थप संकुचित बनाउने खेलमा लागेको कतिपयको विश्लेषण छ। आफैले बनाएको संविधानको अपव्याख्या गर्दै दलहरू निर्दलीय व्यवस्था उन्मुख भएको र नागरिकको अधिकारलाई कुण्ठित गर्न खोजेको विश्लेषकहरू बताउँछन्। जनताले उनीहरूका कुरा सुन्छन्, उनीहरूलाई जसलाई मनपर्छ त्यसलाई भोट हाल्छन् र जसले सबैभन्दा धेरै भोट पाउँछ त्यो निर्वाचित भएर आउँछ। अनि त्यसले चाहिँ शासन गर्छ, सत्ता आफ्नो हातमा लिन्छ। तर अब यहाँ चाहिँ के भइरहेको छ भनेदेखि
यो जनताको एउटा आधारभूत अधिकारलाई चाहिँ यसलाई चाहिँ कुण्ठित गर्ने काम भयो। कुण्ठित गर्ने काम किन हुँदैछ भने, यो प्रक्रिया किन हुँदैछ भने चुनावमा गठबन्धनमा जाने भनेर भनिराखिएको छ। जब चाहिँ सबै पार्टीहरू मिलेर के हामी निर्दलतिर गइराखेको छौँ? हरेक लोकतान्त्रिक मुलुकमा निर्वाचन नियमित प्रक्रिया हो। लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्न लोकतन्त्रमा निर्वाचन अनिवार्य शर्त हो। निर्वाचन राजनीतिक विषय मात्र नभई जनताको मत अधिकार सहित आफ्नो अधिकार प्रत्याभूत गराउने व्यवस्था हो। विश्वका ठूला प्रजातान्त्रिक मुलुकहरूले निर्वाचनलाई हर्षका साथ स्वागत सहित नियमित रूपमा नै सम्पन्न गर्दै आएका छन्। यसको उदाहरणको रूपमा विश्व शक्ति राष्ट्र अमेरिका र छिमेकी मुलुक भारत हेरे पुग्छ। लामो संघर्षपछि मुलुकमा लोकतन्त्र स्थापना भयो, तर राजनैतिक दलहरूको स्वार्थका कारण आम नागरिकले भने पूर्ण लोकतान्त्रिक व्यवस्थाको अनुभूत गर्न पाएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमाले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई ध्यानाकर्षण पत्र बुझाएको छ। आज 20 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै एमाले सरकारले विकास निर्माणका जनअपेक्षालाई कुठाराघात मात्र गरेको आरोप लगाएको छ। एमाले प्रमुख समेचक मायानाथ अधिकारी नेतृत्वको टोलीले मुख्यमन्त्री पोखरेललाई ध्यानाकर्षण पत्र बुझाउँदै भनेको विगतमा संसदको रोस्टरमा उभिएर तर्कहरू स्मरण गर्न ध्यानाकर्षण गराएको छ। त्यस्तै हिजोका दिनमा गरिएका प्रतिबद्धता पनि इमानदार र जवाफदेही हुन चेतावनी दिएको छ। कञ्चनपुरको पूर्व पश्चिम राजमार्ग अन्तर्गत गड्डा चौकीदेखि कैलालीको चिसापानीसम्म राजमार्ग स्तर उन्नतिको काम सुरु भएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले प्रत्येक वर्षको कार्यक्रम अनुसार यस वर्ष गड्डा चौकीदेखि चिसापानीसम्मको क्षेत्रलाई मर्मत तथा स्तर उन्नति गर्ने कार्यलाई सुरु गरेको हो। कार्यालयले हाल ठेक्का प्रक्रिया अगाडि बढाएर स्तर उन्नतिको कार्य सुरु गरेको जनाएको छ। जुन हाम्रो सडक डिभिजनको मार्फत पर्छ, चिसापानीदेखि गड्डा चौकी खण्डको लागि 10 करोड रुपियाँ बजेट विनियोजन भएको अवस्था छ। त्यसमा हामीले अलिकति जनघनत्व बढी हुने, ट्राफिकको फ्लो अलिक बढी हुने र यो ट्राफिक फ्लोलाई मध्यनजर गरेर र कतिपय ठाउँहरूमा चाहिँ रोड साँघुरो भएर रोड एक्सिडेन्ट के अरे ट्राफिक एक्सिडेन्ट हुन सक्ने सम्भावना जोखिमयुक्त स्थानहरूको पहिचान गरेर ती ठाउँहरूमा सडकलाई चाहिँ फराकिलो बनाउने डेडिकेटेड 2 लेन विथ पेभ्ड सोल्जरको कन्सेप्टबाट अहिले चाहिँ हामीले विभिन्न ठाउँहरूमा 4वटा यो आर्थिक वर्षमा हामीले 4वटा जति ठेका लगाएर काम भइरहेको छ। यस्तै गरेर गड्डा चौकी क्षेत्रबाट अगाडि बजार क्षेत्रभन्दा उत्तरीयतर्फको राजमार्ग क्षेत्रको चोकको केही भाग गत वर्षको कार्यक्रम अनुसार नै चौडा पारिसकिएको छ। अब बाँकी समाचार। सत्ता गठबन्धनले आफ्नो स्वार्थ अनुकूल स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्च रचिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भनी मौन देखिएको छ। आइतबार एक वक्तव्य जारी गर्दै निर्वाचन समयमै हुनुपर्छ भन्नेमा दृढ रहेको बताए पनि एनै संशोधन गरेर गठबन्धन अघि बढे के गर्ने भन्नेमा एमालेमा अन्योलता देखिएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनले कानुनविदहरूकै सल्लाह अनुसार अघि बढ्ने बताएसँगै स्थानीय तहको निर्वाचन वैशाखमा नहुने पक्का भएको छ। संविधानको धारा 225 को दोस्रो पंक्ति र स्थानीय निर्वाचन ऐन 2073 को व्यवस्था बाजिएपछि गठबन्धनले समस्या समाधानका लागि कानुनविदहरूसँग छलफल गरेको थियो। छलफलमा ऐन संशोधन नगरे स्थानीय तहको दोस्रो र तेस्रो चरणको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले पूरा कार्यकाल काम गर्न नसक्ने
अवस्था आउने तथा संविधानसँग बाजिएको ऐन नै संशोधन गर्नुपर्ने सुझाव विज्ञहरूले दिए। यसै पनि निर्वाचन सार्न बाहना खोजिरहेको गठबन्धनलाई यसले अब सहज गरिदिएको छ। अब असोज 2 मा भएको तेस्रो चरणको निर्वाचनलाई आधार मानेर कार्यकाल रहने गरी ऐन संशोधन गर्ने पक्षमा गठबन्धन छ, जसले स्थानीय तहको निर्वाचन फागुनसम्म सार्न सक्ने सुविधा दिएको छ, जसको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पहिल्यैबाट विरोध गर्दै आएको थियो। यिनीहरू नाकाम हुन् नालायक हुन् भन्ने त भयो तर मुलुकलाई अभिशाप भयो नि। त्यसकारणले यो चुनाव हुनु पर्थ्यो भन्ने पुष्टि भयो यसले। अब फेरि स्थानीय तहको चुनाव वैशाखमा भएन भने जेठ 5 गतेपछि जनप्रतिनिधि विहीन हुन्छ। त्यसैले अहिले पनि उहाँहरू बडा कब्जियतको बिरामी चाहिँ कहिलेकाहीँ गर्नुपर्छ कि क्या, ओडाको गर्ने कि पहिला अनि प्रमुख अर्कोचोटि गर्ने कि भन्दै किन उहाँहरू दुविधामा, किन सरकार किन दुविधामा छ? गठबन्धन कहिलेसम्म जान्छ? अब त्यो त लुट्नलाई मिलेर खानलाई, अनि त्यो चुनाव गरिएन भने त्यहाँ नियुक्ति पनि चाहिने अर्को ढङ्गले गर्ने होइन, कार्यकर्ता भर्ती गरेर लुटेर खाने बाहेक उहाँहरूको सपना छ। संविधान मिचियोस् कि नमिचियोस् उहाँहरूलाई त्यो त मतलब छैन। अनि अदालत आफ्नो छँदैछ, अदालतले व्याख्या गरिदिन्छ भन्ने सोच्नुभएको होला। हरेक कुरा त्यसरी चल्न सक्दैन। तर अब पासा पल्टिएको छ। एमाले विरोध गरेकै बाटोमा सरकार अघि बढेको छ भने स्थानीय तहको निर्वाचन सर्ने निश्चित बनेको छ। तर हिजो कुनै पनि हालतमा यसको विरोध गर्ने बताएको एमाले अहिले दोधारे कुरा गरिरहेको छ। एकातर्फ राजनीतिक स्वार्थका लागि निर्वाचन सार्ने तयारी संविधानत तथा प्रचलित कानुन विपरीत भएको तथा यो असम्भव बताउने एमाले कोरोनाका कारण मात्र सुसुप्त बसेको बताएको छ। अर्थात् कोरोना कम हुँदै गए सत्ता गठबन्धनको निर्णय विरुद्ध सडक र न्यायालय दुवैलाई प्रयोग गर्ने जस्तो निरीह प्रतिपक्षी उत्तर दिएको एमाले निर्वाचनलाई अस्वीकार गर्न सक्ने अवस्था भने नरहेको बताएको छ। अर्थात् आफ्नो दलगत स्वार्थका लागि संसद अवरुद्ध गर्नमा रेकर्ड बनाएको एमाले सत्ता गठबन्धनको निर्णयलाई मौन स्वीकृति प्रदान गरिरहेको छ। यदि मैदान खुल्ला हुने हो, कोरोना कम हुँदै जाने हो भने हामी लाखौँ जनसमुदायलाई जनतालाई सडकमा उतार्ने मात्रै नभएर न्यायालयको ढोका पनि ढकढक्याउँछौँ र गर्नुपर्ने सबै खाले प्रतिवाद चाहिँ हामी गर्छौँ। चुनाव भयो भने एक्सेप्ट नगर्ने कुरो त भएन एमाले जस्तो पार्टीले। तर खाली कुरो के हो भने स्थानीय चुनाव वैशाखभरिमा गरिसक्नु पर्यो, संसदको चुनाव आफ्नै सेड्युलमा गर्नु पर्यो। सबै खाले चुनाव हामी एमाले त लड्छ मात्रै नै, जित्छ। हुन त सत्ता घटक दलतर्फका कानुनविदहरू एक चरणको निर्वाचनबाट निर्वाचित र अर्को चरणबाट निर्वाचित बीच ऐनले समान व्यवहार गर्न नसकेको तर्क गर्छन्। संविधानले 5 वर्षको कार्यकालबारे प्रष्ट व्यवस्था गरेकोले त्यसलाई बाजिने ऐन बदर हुने उनीहरूको तर्क छ। अर्थात् सबै चरणको कार्यकाल पूरा गराउन अहिले पनि चरणबद्ध निर्वाचन गरे मात्र संविधानको मर्म पूरा हुने अवस्था छ। तर ऐनमा पहिलो चरणको निर्वाचनबाटै कार्यकाल गणना गर्ने प्रष्ट व्यवस्था हुँदाहुँदै पनि यही छिद्रमा टेकेर सत्ता गठबन्धनले चलखेल गरिरहेको छ। तर यो परिस्थितिमा पनि एमाले फितलो प्रतिपक्षीका रूपमा देखिनुले भने मौन स्वीकृति दिएको त होइन भन्ने प्रश्न उब्जिएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्सेमा आज उच्च अङ्कको गिरावट आएको छ। साताको दोस्रो दिन नेप्से आज 49.86 अङ्कले घटेर 2820.65 बिन्दुमा झरेको हो। सरकारले कोरोना नियन्त्रणका लागि अपनाएका गतिविधिबाट शेयर बजार बढ्ने अनुमानका बीच पनि यो साता 2 दिन नै बजार ओह्रालो लागेको हो। आज कारोबार रकम भने 8 अर्ब 88 करोड भएको छ। चालू आर्थिक वर्षको 6 महिना पूरा हुँदा समेत बजेट कार्यान्वयन सन्तोषजनक नहुनु र कोभिड संक्रमण बढ्दै जाँदा आर्थिक सूचकाङ्कहरूमा सङ्कुचन आउन थालेपछि अर्थतन्त्र फेरि अप्ठ्यारोमा पर्न थालेको छ। तर राजनैतिक दल भने आरोप प्रत्यारोपमै व्यस्त छन्। एक रिपोर्ट। विश्वका विकसित देशहरूमा राजनीतिलाई भन्दा अर्थनीतिलाई प्राथमिकता दिन्छन्, चाहे राजनैतिक दलले होस् या नागरिकले। तर नेपालमा भिन्न छ। देशमा राजनैतिक स्थायित्व भयो भनेर चर्चा गर्ने नेतादेखि नागरिकसम्ममा अर्थव्यवस्थाको चासो नै छैन। बरु अर्थतन्त्रका सूचकलाई नै वास्ता नगरी विकासको चर्चा गर्न भने छोड्दैनन् नेताहरू। सायद नेताहरूलाई लाग्न सक्छ जनताले देशका आर्थिक सूचक हेर्नै जान्दैनन्, जे बोले पनि पत्तै हाल्छन्। हुन पनि हो, नेपालीलाई अर्थव्यवस्था भन्दा राजनीतिमै बढी चासो छ।
किनकि उनीहरूले भाषण बाहेक विकास देख्नै पाएका छैनन्। राजनीतिमा स्थायित्व भइसकेपछि अर्थतन्त्रतर्फ सबै नेतादेखि जनता केन्द्रित हुने गरेको विश्वको इतिहासले नै देखाइरहेको छ। तर नेपालमा 2065 सालमै स्थायित्व आएको चर्चा गर्ने नेताहरूले व्यवहार भने परिवर्तन गर्न सकेका छैनन्, जसका कारण नेपालको अर्थतन्त्र यति बेला गम्भीर मोडमा छ। अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 6 महिना अघिसम्ममा सरकारमा थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा असार 29मा प्रधानमन्त्री भएपछि एमाले प्रतिपक्ष बन्यो। कोभिड महामारी शुरू भएदेखि नै सुस्ताएका आर्थिक सूचक अझै निरन्तर ओह्रालो दिशातर्फ उन्मुख छ। तर सूचकहरू सुधार्न सामूहिक प्रयास गर्नुको साटो सत्ता पक्ष र प्रतिपक्षले एकअर्कालाई आरोप प्रत्यारोपको अस्त्रका रूपमा मात्रै तिनलाई प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री देउबाले शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै मुलुकको अर्थतन्त्र स्वाभाविक अवस्थामा रहेको, आत्तिनुपर्ने कुनै कारण नरहेको र सुधारका लागि सरकारले गरेका प्रयास सफल हुँदै गएको बताए, जुन आँकडा सरासर झुट थियो। प्रतिपक्ष दल नेकपा एमाले आइतबार प्रेस वक्तव्य जारी गर्दै सरकारले अर्थतन्त्र तहस नहस पारेको आरोप लगाएको छ। शीघ्र आर्थिक पुनरुत्थान गर्ने, आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काई सञ्चालन गर्ने कार्यलाई प्राथमिकता राखी विभिन्न सुधार कार्यहरू अगाडि बढाइएकोले गत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भएको छ। आर्थिक संकुचनको असर दीर्घकालीन योजनामा समेत देखिएको छ। त्यसो त सरकारी नीति तथा कार्यक्रम र बजेट मार्फत महत्वाकांक्षी योजना घोषणा गर्ने तर लक्ष्य हात पार्न गृह कार्य समेत नगर्ने प्रवृत्तिले समग्र सूचकहरू नकारात्मक बाटोमा जान थालेको अर्थविदले चेतावनी दिइरहेका छन्। सरकारले चालु आर्थिक वर्षका लागि 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। तर कोरोना महामारीको विश्वव्यापी असर र कछुवा गतिको विकास खर्चका कारण यो लक्ष्य प्राप्ति हुने कुनै आधार देखिन्न। अब अहिलेको हाम्रा अर्थतन्त्रका चुनौतीहरू सूचकहरू हेर्दाखेरि हामी सङ्कट उन्मुख भएको हो कि भन्ने देखिन्छ। यसको अर्थ के हो भने ग्रे एरियामा हामी पुगेका छौँ क्या अहिले। ग्रे एरिया, अब ग्रे एरियाबाट रेडी एरियामा पुग्यो भने त त्यति बेला त हाम्रो सङ्कट देखिन्छ। त्यसकारणले गर्दा ग्रे एरियाबाट नै हामीले हाम्रो सूचकहरूलाई यसलाई ओह्रालो लाग्नेबाट जोगाउनु पर्ने अथवा चाहिँ नि ओह्रालोबाट जोगाउनु पर्ने अथवा चाहिँ नि तपाईँको चाहिँ नि सँगसँगै माथि उचाल्नु पर्ने आवश्यकता पनि देखिएको छ हैन। पूर्व घोषित लक्ष्यमा पुग्न नसक्नुको मुख्य कारण कोरोना महामारीलाई देखाइएको छ। तर सरकारले आर्थिक विकासका वैकल्पिक योजना बनाउन चासो नै दिएको छैन। बरु पूर्वाधार विकासमा झन्झन चुक्दै गएको छ। गर्न सकिने काममा गृह कार्य नगर्ने, बरु बहानाबाजी र आरोप प्रत्यारोपमै समय व्यतीत गर्ने सरकारको प्रवृत्तिले मुलुकको दीर्घकालीन विकासमै असर परिरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले युक्रेनको दूतावासमा रहेका आफ्ना कर्मचारीलाई युक्रेन छाड्न आदेश दिएको छ। अमेरिकाको विदेश मन्त्रालयले दूतावासमा रहेका आफ्ना कर्मचारीहरू र उनीहरूका परिवारलाई युक्रेन छोडी स्वदेश फर्किन आग्रह गरेको हो। पछिल्ला केही हप्ताहरूमा रुस र युक्रेन बीच तनाव बढिरहेका बेला अमेरिकी सरकारले युक्रेन छाड्न आफ्ना नागरिकलाई निर्देशन दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सो दूतावासमा रहेका मात्र नभएर युक्रेनमा रहेका आफ्ना सबै नागरिकलाई पनि सम्भव भएसम्म युक्रेन छाड्ने विषयमा विचार गर्न अमेरिकाले अनुरोध समेत गरेको छ। अमेरिकी गुप्तचर रिपोर्टमा रुसले युक्रेनमा आक्रमण गर्ने योजना बनाएको पाइएको बताइएको छ। त्यसैले पनि अमेरिकाले आफ्ना नागरिकलाई उक्त आदेश जारी गरेको बताइएको छ। उता रुसले पनि युक्रेनमा आक्रमण गर्ने योजना नरहेको प्रतिक्रिया दिएको छ। अब खेल समाचार।
पोखरामा जारी 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलबाट साबिक विजेता सङ्कटा क्लब बाहिरिएको छ। आज भएको खेलमा मच्छिन्द्र फुटबल क्लबसँग 4-1 गोल अन्तरले पराजित हुँदै सङ्कटा बाहिरिएको हो। यता मच्छिन्द्र भने पहिलो पटक सेमी फाइनलमा प्रवेश गरेको छ। अब मच्छिन्द्रले सेमी फाइनलमा एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। जारी प्रतियोगितामा कुल 10 टिमको सहभागिता रहेको छ। प्रधानमन्त्री कप राष्ट्रिय 2020 क्रिकेट प्रतियोगिता पछि टोलीले ग्लोबल छनौटलाई लक्ष्य राखेर प्रशिक्षणमा मैदानमा फर्किएको छ। आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो चरणको बन्द प्रशिक्षण सुरु गरेको हो। ग्लोबल छनौट खेलका लागि नेपाल क्रिकेट संज्ञानले सार्वजनिक गरेको 16 खेलाडी सहित अन्य केही खेलाडीलाई प्रशिक्षक पोबोदु दशानायकले बन्द प्रशिक्षणलाई सुचारू गरेका हुन्। ग्लोबल छनौट खेल्नु अघि नेपालले ओमानसँग 4 देशीय 2020 श्रृङ्खला खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाको तेस्रो लहरमा आइपुग्दा बाल बालिका संक्रमणको उच्च जोखिममा 12 वर्ष मुनिलाई तत्काल खोप दिन विज्ञको जोड। एकै दिन 10,000 बढी संक्रमित थपिए। स्थानीय निर्वाचनको मिति तोक्न दिएको कानुनी जटिलतालाई लिएर दलहरू विभाजित। ऐन संशोधनको तयारीमा गठबन्धन देशलाई सङ्कटमा धकेलेको प्रतिपक्षको आरोप। पछिल्लो केही समय बढेको नेपाली शेयर बजारमा आज भने उच्च अङ्कको गिरावट। 100 अङ्कले घटेर बजार 2820 बिन्दुमा। कारोबार रकम भने 8 अर्ब 88 करोड माथि। रुसले युक्रेनमा आक्रमण गर्ने योजना बनाएको अमेरिकाको आरोप। आफ्ना जनता तथा कर्मचारीलाई युक्रेन छोड्न आदेश। आरोप तथ्यहीन रहेको भन्दै रुसले गर्यो खण्डन। र सङ्कटा आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलबाट बाहिरियो। मच्छिन्द्र भने पहिलो पटक सेमी फाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि एपीएफसँग भिड्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।